नमस्कार मित्रहरू, तपाईलाई यस लोकसेवा पाण्डा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म एलबी राई। हाल लुम्बिनी प्रदेश लोकसेवा आयोगले खुलाएको वनरक्षक पदको विज्ञापनलाई मध्यनजर गर्दै प्रश्न उत्तर भाग 20 लिएर उपस्थित भएको छु। साथै तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको महत्त्वपूर्ण भिडियो प्राप्त गर्नका लागि यस च्यानललाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। र सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तर भाग 20। प्रश्न 1 रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक को हुन्? यसको सही जवाफ रहेको छ डाक्टर दीपक कुमार खनाल। डाक्टर दीपक कुमार खनाल। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ मित्रहरू, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीको हाल कतिौं पटक संशोधन भएको छ? यस प्रश्नको सही जवाफ अनुमान लगाउँदै जानुहोला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीको हाल कतिौं पटक संशोधन भएको छ? यसको सही जवाफ रहेको छ मित्रहरू 4 पटक। त्यस्तै गरी प्रश्न 3 रहेको छ, सुरुमा विक्रम सम्वत 2066 मा राष्ट्रिय वनस्पति पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन्? यस प्रश्नको सही जवाफ अनुमान लगाउनुहोला मित्रहरू। म पुनः प्रश्न दोहोऱ्याउन चाहन्छु। सुरुमा विक्रम सम्वत 2066 मा राष्ट्रिय वनस्पति पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन्? यसको सही जवाफ रहेको छ प्रा.डा. दिप्यदेव भट्ट। प्रा.डा. दिप्यदेव भट्ट। त्यस्तै गरी मित्रहरू प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय वनस्पति पुरस्कारको राशि कति रहेको छ? यस प्रश्नको सही जवाफ अनुमान लगाउनुहोला। राष्ट्रिय वनस्पति पुरस्कारको राशि कति रहेको छ? यसको सही जवाफ रहेको छ 2 लाख। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, वनस्पति विभागको स्थापना कहिले भयो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2016 साल। त्यस्तै गरी प्रश्न नम्बर 6, वनस्पति विभागको स्थापना कहिले भयो? विक्रम सम्वत 2016 सालमा। प्रश्न 7, आफ्नो रङ बदल्न सक्ने प्रकृतिको सबैभन्दा डर चेरुवा चरा कुन हो? सही जवाफ अनुमान लगाउनुहोला मित्रहरू। आफ्नो रङ बदल्न सक्ने प्रकृतिको सबैभन्दा डर चेरुवा चरा कुन हो? यसको सही जवाफ रहेको छ काडे भ्याकुर। त्यस्तै गरी प्रश्न नम्बर पुनः 7 दोहोरिएको छ, शरीरको अङ्ग खसे पनि पुनः पलाएर आउने माछा कुन हो? शरीरको अङ्ग खसे पनि पुनः पलाएर आउने माछा कुन हो? यसको सही जवाफ रहेको छ मित्रहरू स्टार फिस। प्रश्न नम्बर 8, कालो हाँस कहाँ पाइन्छ? कालो हाँस कहाँ पाइन्छ? यसको सही जवाफ रहेको छ अस्ट्रेलिया। त्यस्तै गरी मित्रहरू प्रश्न नम्बर 9 रहेको छ, सम्भोग नगरी बच्चा जन्माउने एक मात्र पन्छी कुन हो? सही जवाफ अनुमान लगाउँदै जानुहोला मित्रहरू। सम्भोग नगरी बच्चा जन्माउने एक मात्र पन्छी कुन हो? यसको सही जवाफ रहेको छ मयूर। त्यस्तै गरी प्रश्न 10 रहेको छ, विकास क्षेत्रका आधारमा सबैभन्दा कम वन क्षेत्र भएको विकास क्षेत्र कुन हो? यस प्रश्नको पनि सही जवाफ अनुमान लगाउनुहोला। विकास क्षेत्रको आधारमा सबैभन्दा कम वन क्षेत्र भएको विकास क्षेत्र कुन हो? यसको सही एन्सर रहेको छ सुदूरपश्चिमाञ्चल। लगभग 16.94% चाहिँ वन क्षेत्रले ओगटेको पाइन्छ। प्रश्न 11, वन्यजन्तु पारिस्थितिको पिता भनेर कसलाई चिनिन्छ? वन्यजन्तु पारिस्थितिकीको पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ एल्डो लियोपार्ड। एल्डो लियोपार्ड। प्रश्न 12, वन्यजन्तु सङ्ग्रहालय कहाँ रहेको छ? यस प्रश्नको पनि सही जवाफ तपाईहरुले मूल्याङ्कन गर्नुहोला, अनुमान लगाउनुहोला। वन्यजन्तु सङ्ग्रहालय कहाँ रहेको छ? यो हेटौडा। प्रश्न नम्बर 13,
प्रदेशगत रूपमा सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कुन हो? यसको सही जवाफ रहेको छ कर्णाली। 17.90% रहेको पाइन्छ। त्यस्तै गरी प्रश्न 14 नेपाल सरकारले बाघ वर्षको अवसर पारेर रु 5 को हुलाक टिकट कहिले सार्वजनिक गरेको? यसको सही जवाब अनुमान लगाउनुहोला। नेपाल सरकारले बाघ वर्षको अवसर पारेर रु 5 को हुलाक टिकट कहिले सार्वजनिक गरेको? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2067 भाद्र 29 गते। त्यस्तै गरी प्रश्न नम्बर 15 दाँत र आमाशय नहुने समुद्री जीव के हो? दाँत र आमाशय नहुने समुद्री जीव के हो? समुद्री घोडा। त्यस्तै गरी प्रश्न नम्बर 16 जमिनमा गुड बनाउने सबै चराको आवाज जस्ताको तस्तै नकल गर्न सक्ने त्यो अनौठी पन्छी कुन हो? यसको सही एन्सर रहेको छ नोइजी स्क्रैप। नोइजी स्क्रैप अस्ट्रेलियामा पाइन्छ मित्रहरू। प्रश्न नम्बर 17 रहेको छ खुट्टाको नङ्ग्राको सहायताले सिसा काट्न सक्ने 5 किलो पुगेपछि छुँदा करेन्ट लाग्ने अचम्मको पन्छी के हो? यस प्रश्नको सही उत्तर अनुमान लगाउनुहोला। उत्तर रहेको छ हुचिल। त्यस्तै गरी प्रश्न 18 बलेको आगो खाने चरा कुन हो? यस प्रश्नको सही जवाब दिनुहोला। साथीहरूलाई यस प्रश्नको जवाब पनि आइसकेको हुनसक्छ, सजिलो प्रश्न छ। यसको सही एन्सर रहेको छ लोकाट। त्यस्तै गरी प्रश्न 19 गुराँसको बिउ सङ्कलन समय कुन हो? गुराँसको बिउ सङ्कलन गर्ने समय कुन हो? यसको सही जवाब रहेको छ अगस्त र मार्चमा चाहिँ गुराँसको बिउ सङ्कलन गर्ने समय हो, ख्याल गर्नुहोला। प्रश्न 20 आर्थिक सर्वे 77-78 अनुसार आर्थिक वर्ष 76-77 को अन्त्यसम्म कतिवटा सिमसार क्षेत्रलाई रामसागर सूचीमा सूचीकृत गरिएको छ? यस प्रश्नको सही जवाब अनुमान लगाउनुहोला मित्रहरू। जवाब रहेको छ 10 वटा। त्यस्तै गरी प्रश्न 21 रहेको छ आर्थिक सर्वेक्षण 2077-78 अनुसार आर्थिक वर्ष 76-77 को फागुनसम्म कति गोलिया काठ उत्पादन भएको थियो? यसको सही एन्सर रहेको छ 72,11,000 क्युबिक फिट रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 22 रहेको छ मित्रहरू राष्ट्रिय सिमसार नीति कहिले बनेको हो? राष्ट्रिय सिमसार नीति कहिले बनेको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2059 सालमा चाहिँ राष्ट्रिय सिमसार नीति बनेको हो। त्यस्तै गरी प्रश्न वन्यजन्तु सम्पदा तिनीहरूको वास स्थानको संरक्षण तथा व्यवस्थापन गर्न छुट्याएको क्षेत्रलाई के भनिन्छ? यसको पनि सही जवाब अनुमान लगाउनुहोला। वन्यजन्तु सम्पदा तिनीहरूको वास स्थानको संरक्षण तथा व्यवस्थापन गर्न छुट्याएको क्षेत्रलाई के भनिन्छ? यसको सही जवाब रहेको छ वन्यजन्तु आरक्षण। वन्यजन्तु आरक्षण। त्यस्तै गरी मित्रहरू प्रश्न 24 रहेको छ आर्थिक सर्वेक्षण 2077-78 अनुसार नेपालमा बाघको संख्या कति रहेको छ? एकदम महत्त्वपूर्ण प्रश्न छ मित्रहरू, इक्जाममा आउन सक्छ यो क्वेसन। 235। त्यस्तै गरी प्रश्न किलोमिटरले के नाप्छ? किलोमिटरले जवाब रहेको छ कोड। त्यस्तै गरी मित्रहरू प्रश्न 26 रहेको छ इन्द्रलाई हात्ती जस्तै सूर्यलाई के भनिन्छ? इन्द्रलाई हात्ती भने जस्तै सूर्यलाई के भनिन्छ? यसको सही जवाब रहेको छ मित्रहरू घोडा। त्यस्तै गरी प्रश्न नम्बर 27 रहेको छ चिपको आन्दोलन संरक्षणसँग चाहिँ एकदमै सम्बन्धित छ भनेर बुझ्नु पर्यो। प्रश्न 28 कुन खाडी मुलुकमा जाइफललाई अवैधानिक मानिन्छ? यसको सही जवाब रहेको छ साउदी अरब। साउदी अरबमा चाहिँ जाइफललाई चाहिँ एउटा अवैधानिक रूपमा चाहिँ मान्ने गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 29 रहेको छ 25 लाख रुपियाँसम्मको कुनै पनि वन पैदावार निलाम बिक्री गराउने अधिकार कसलाई हुन्छ?
प्रश्न पुनः दोहोऱ्याउँछु। 25 लाख रुपियाँसम्मको कुनै पनि वन पैदावार लिलाम बिक्री गर्ने गराउने अधिकार कसलाई हुन्छ? निर्देशकलाई रहेको हुन्छ मित्रहरू। प्रश्न नम्बर 30, नेपालबाटै लोप भएको सिरी गाई कहाँ फेला परेको छ? यो प्रश्न पनि महत्त्वपूर्ण छ है मित्रहरू, ख्याल गर्नुहोला। नेपालबाटै लोप भएको सिरिया गाई कहाँ फेला परेको छ त? यस प्रश्नको उत्तर पनि अनुमान लगाउनु होला। यसको सही जवाफ रहेको छ ताप्लेजुङ। त्यसैगरी प्रश्न 31, वन राजा उपनामले चिनिने जाति कुन हो? वन राजा उपनामले चिनिने जाति कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ राउटे। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, सामुदायिक वन उपभोक्ता दिवस कहिले मनाइन्छ? सामुदायिक वन उपभोक्ता दिवस कहिले मनाइन्छ? यस प्रश्नको सही जवाफ रहेको छ जेठ 18 गते। जेठ 18 गते। त्यसैगरी प्रश्न 33 रहेको छ, अलैँची खेती नेपालमा सर्वप्रथम कुन जिल्लामा गरिएको थियो? अलैँची खेती नेपालमा सर्वप्रथम कुन जिल्लामा गरिएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सन् 1975 मा भएको थियो। प्रश्न नम्बर 34, वन पैदावार वेदलाई प्रति केजी कति मूल्य निर्धारण गरिएको छ? वन पैदावार वेदलाई प्रति केजी कति मूल्य निर्धारण गरिएको छ? रु 20 चाहिँ प्रति केजीको रूपमा मूल्य निर्धारण गरिएको छ। त्यसैगरी प्रश्न 35 रहेको छ, विश्वव्यापी रूपमा साना स्तनधारीको रूपमा कति केजीसम्मको प्राणीलाई राखिन्छ? यसको सही जवाफ रहेको छ 1 देखि 2 केजीसम्म। त्यसैगरी प्रश्न नम्बर 36, वन रक्षकले गर्नुपर्ने प्रमुख काम? रहेको छ वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासीलाई नियन्त्रण गर्ने चाहिँ वन रक्षकको प्रमुख काम हो, ख्याल गर्नुहोला। प्रश्न 37, माटोको भाँडा बनाउने चिनिया कलालाई के भनिन्छ? माटोको भाँडा बनाउने चिनिया कलालाई के भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ सेरामिक्स। सेरामिक्स भनिन्छ। त्यसैगरी प्रश्न 38 रहेको छ, निजी वन राष्ट्रियकरण ऐन सर्वप्रथम कहिले लागू भएको हो? निजी वन चाहिँ राष्ट्रियकरण ऐन सर्वप्रथम कहिले लागू भएको? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2032 साल। त्यसैगरी प्रश्न 39, त्रिभुवन विश्वविद्यालय अन्तर्गत वन विज्ञान अध्ययन संस्थाको स्थापना कहिले भएको थियो? प्रश्नको सही जवाब मिलाउनु होला मित्रहरू। आन्सर रहेको छ विक्रम सम्वत 2029 साल। त्यसैगरी प्रश्न 40, देशभर डिभिजन वन कार्यालयको संख्या कति छ? यो प्रश्न पनि अति महत्त्वपूर्ण छ है मित्रहरू। देशभर डिभिजन वन कार्यालयको संख्या कति रहेको छ? यसको सही जवाब रहेको छ 84 वटा है देशभर डिभिजन वन कार्यालयको संख्या रहेको छ। नम्बर 41, गिद्धको संख्या घटेमा के समस्या आउँछ? गिद्धको संख्या घटेमा के समस्या आउँछ? 1, रेबिज फैलिने सम्भावना बढ्छ। 2, वन्यजन्तु मानिस र गाई वस्तुमा रोगको महामारी फैलिन्छ। 3, भुस्या कुकुरको संख्या बढ्छ। माथिका सबै। यसको सही जवाब रहेको छ माथिका सबै। प्रश्न नम्बर 42, चीनमा मात्र पाइने साउथ चाइना बाघ हाल कति संख्यामा छ? यसको सही जवाब रहेको छ 20 देखि 30 सम्म। त्यसैगरी प्रश्न नम्बर 42, चीनमा मात्र पाइने साउथ चाइना बाघ हाल कति संख्यामा रहेको छ? प्रश्न पुनः दोहोरिएको छ 20 देखि 30 सम्म रहेको छ। त्यसैगरी प्रश्न 43, जाडो छल्न हिउँदमा घुम्नका लागि नेपालमा आउने पर्यटकीय गिद्ध कुन हो? यस प्रश्नको सही जवाब दिनुहोला। योभन्दा अगाडिको भिडियोमा पनि मैले सोधेको थिएँ। जुन साथीहरूले चाहिँ साइनोरस पल्सर भनेर अनुमान गर्नुभएको छ अर्थात् कमेन्ट गर्नुभएको छ, उहाँहरूको चाहिँ मिलेको छ, उहाँलाई बताइदिन पनि चाहन्छु। त्यस्तै प्रश्न 44 रहेको छ, पुस्ताकमा भेटिएको नयाँ चरा कुन हो?
हालसालै मुस्ताकमा भेटेको नयाँ चराको नाम कुन हो? युरेसियन रोलन रहेको छ। युरेसियन रोलन रहेको छ मित्रहरू। त्यस्तै गरी प्रश्न नम्बर 45 भाषा आयोगले सरकारी कामकाजका लागि लुम्बिनी प्रदेशका लागि तोकेको भाषा आयोगले सरकारी कामकाजका लागि लुम्बिनी प्रदेशका लागि तोकेको भाषा कुन कुन हो? यसको सही जवाब रहेको छ थारू र अवधी। यो भर्खरै हालचालको अपडेट नयाँ क्वेसन हो सरहरू मिसहरू ख्याल गर्नुहोला। थारू र अवैधी हो। त्यस्तै गरी प्रश्न नम्बर 46 निजामती दिवस कहिले मनाइन्छ? यो पनि महत्त्वपूर्ण छ। यसको सही जवाब रहेको छ भाद्र 22 गते। त्यस्तै गरी प्रश्न नम्बर 47 लुम्बिनी प्रदेशको हाल नयाँ मुख्यमन्त्री को हुन्? लुम्बिनी प्रदेशको हाल नयाँ मुख्यमन्त्री को हुन्? यस प्रश्नको सही जवाब यस भिडियोको तल कमेन्ट गर्नुहोला। भन्दै यदि तपाईँलाई यस भिडियो मन पर्यो भने कृपया 1 लाइक, सब्सक्राइब र साथीहरू माझमा पनि यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र अर्को भिडियोमा भाग 21 मा भेट्ने बाचाका साथ म अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।